मात्र के छ भने आज चाहिँ हामी नागेको टुर जान गइरहेको छौं। सो गाइस दिस इज माय फर्स्ट ब्लग हैन। सो हामी चाहिँ अब नागेको टुरको लागि यहाँ नेर ग्याचबाट हामी हिँडिसकेको छौं। त्यो चाहिँ हाम्रो ग्याच गाउँ भइहाल्यो। त्यहाँबाट हामी यो रोड हुँदै यता माथि हुँदै आइसक्यौं। हामी जस अलमोस्ट अलिकति माथि पुगिसक्यौं। हाम्रो सो डेस्टिनेसन प्लेस भनेको चाहिँ माथि देखिरहनु हुन्छ। त्यहाँ माथि अलि ठ्याक्कै बादल लागेको छ है। त्यहाँ पुग्नु पर्ने छ। त्यहाँनिर हाम्रो डेस्टिनेसन छ। अब हेरौँ लगभग कति अहिले मेरो साथमा चाहिँ मेरो साथीहरू हाम्रो कपेन्द्र सर एउटा अनि उहाँ चाहिँ हाम्रो मिजियो। हामी अहिले यति तीनजना हाम्रो ग्रुप छौँ अनि हाम्रो अरू चाहिँ अब आउँदैछ अरूहरू आउँदैछन् अनि लगभग कतिजना 20जना जतिको त छ होला है 20जना जतिको ग्रुप छ हाम्रो। अनि त्यही हो थकान लास्टै थकान हुन्छ खानेकुराहरू सबै प्याक स्याक बोकेर लगिसकेको छौँ हामीले। त्यहाँनिर हेर्न सक्नुहुन्छ मजा आएको हैन। अनि अहिले हाम्रो यसो हेर्दाखेरि अहिले मौसम हेर्दाखेरि चाहिँ अलिकति पानी पर्ला जस्तो छ। वहाँ पारी देखिरहनु भएको छ मैले एकचोटि झुम पनि त्यो देखिरहनु भएको त्यो चाहिँ बारबार मौसम सफा छैन खासै त्यति क्लियर आएको छैन त्यो बारबार। अनि यता देख्नु भएछ ग्याचोक धनसिरा त्यो पारी। We are resting. I'm checking. अलिकति माथि चौतरमा आएर हामी चाहिँ एकछिन रेस्ट गर्दैछौँ यहाँनिर। एन्ड यो ठाउँलाई चाहिँ के भन्छ अरे मिज्यू? चथल पाखा। सो हामी चाहिँ यता चथल पाखा आइसक्यो। अघि उहाँ थियो भने अहिले हेर्नु त ग्याच कहिले उहाँ तल छ। सो यु क्यान लुक मी I'm totally tired and I त्यस्तो exhausted चाहिँ होइन। पसिना चाहिँ मलाई एकदम आइरहन्छ क्या शान्ति नै हिँड्दा पनि पसिना चाहिँ हल्का फुल्का आइरहन्छ। सो इट्स नट अ बिग डिल आई क्यान ह्यान्डल इट। जान सक्छु त्यहाँसम्म। यु क्यान सी देयर लोकेसन त्यहाँ हो। अझै पनि इट्स स्टिल टु फार अवे। वहाँसम्म हामी यहाँबाट वहाँसम्म अहिले वेदर चाहिँ अलिकति अहिलेको भन्दा अलिकति राम्रो भइरहेछ वेदर। एउटा सर त्यहाँ हुनुहुन्छ I don't know when they will come. So how is it going, Kapendra? कस्तो भइरहेछ त अहिलेसम्मको? एकदम फ्यान्टास्टिक है। थाके त छैन नि? छैन। उ त फेरि यस्तै हिँडिरहने हो। उ त्यति थाक्दैन। म चाहिँ धेरै भन्न हिँडे। मिच्यो अहिलेसम्म कस्तो भइरहेछ त? रमाइलो भइरहेछ साथीहरू। साथीहरू चाहिँ कोही कता कोही कहाँ भयो। तीनजना मात्र यता पुगेछ। अब चाहिँ हामी दोबाटो निस्किन लाग्यो हुन्छ। दोबाटोको गोठ छ एउटा हाम्रो हातको। सो गोठमा निस्किन लागेको छ। एराउन्ड हामी लगभग 1.5 घन्टा त हिँड्यो होला। हामी 1.5 घन्टा जति हिँडिसक्यो। हामी अलिअलि खाके पनि सबैजना अलिअलि टायर्ड छौँ बिचमा रेस्ट गर्दै आएको हो। तर रमाइलो भइरहेछ। यता देख्न सक्नुहुन्छ के अरे यो ठाउँको नाम चाहिँ दोबाटो। ए उतै हेर्नु माथिको दोबाटो त। ए गोठखर्का अनि हामी पुग्नुपर्ने चाहिँ उ त्यो माथि देखिरहेको छ त्यहाँनिर पुग्छौँ हामी अहिले। अहिले हामी त्यहाँ पुग्छौँ है। साथी आएर गियर बिस्तारै अनि फेरि पनि त्यहाँनिर हेर्नेछौँ त्यो बाटोमा। अझै हाम्रो डेस्टिनेसन माथि ल। सो we are now finally at the Dobato, one of the most beautiful place in Ajirkot. Lions, here are the scenery here, Dobato. Hey, one in the story, customary. You're the hero in town, sir. Yes, Nagepokhari and Nagepokhari, especially. Suppose I'm going to talk and pointing out on the Gatsak, Matar, Pachiki, Sabi Tucker, and introduction until. Way to get up and हामी नागे यताबाट गइन्छ हामी अनि यता तलबाट यो बाटो आयो तपाईहरु यता घ्याचकबाट अनि सिधा जानु भयो नि यता भचेक सिरे नाडा है हैन मिजु अनि यताबाट यो बाटो चाहिँ मिजु ए सरी यही माथि जाने सिधै यहाँ हैन यो डाडा है हाम्रो साला चिसो लागिसके जस्तो छ amazing यो यसरी भन्दा नि आफुले यहाँ जति यो रियलमा आएर हेरेको र क्यामेरामा हेरेको छुट्टै छ के एक्सपीरियन्स जुन आफुले रियलमा फिल गरिरहेछ त्यो छुट्टै नै आनन्द छुट्टै रमाइलो आइरहेछ के। सो नेक्स्ट अब हामी पाखरमा फेरि एकचोटि सर्ट हान्नेछौँ वहाँ पुगेर। सो टिल देन है त I'll jam kai figure with you. Pondu. So I got it in. I'm a destination and go Amatiga. Nada Vaya. So finally, we are our destination. I picked some. I go. Nagepokhari. I picked some. लगभग 4 घण्टा 4 देखि 4.5 घण्टा चाहिँ हिँडेको जम्मै हामी अहिले चाहिँ अलिअलि लगाएको थियो अहिले आइसकेको छ फिलिङ मार्दैन पानी चाहिँ परेको छैन मौसम चाहिँ अलि खुल्यो के हाम्रो सारो जाडो छ ब्लगमा त गरेको छ हेलो गाइस जान हामी चाहिँ त्यहाँ माथिको त्यो देखिरहनु भएको छ त्यहाँबाट हामी फर्केर अब फर्किँदै छौँ चिसो भन्नै पर्दैन यति चिसो छ हैन त सर एकदम यहाँ त पिङ गुराँस यस्तो राम्रो पिङ गुराँस छ झन्डा मौसम अलि साथी हामीले सुट गर्न नि प्राय कस्तो छ त कस्तो लागिरहेछ सर दामी छ सर मौसम अलि ठिकै भए पनि राम्रो लागिरहेछ है गुराँस हेर्न पाइराख है ल हामी लागौँ यहाँबाट तपाईले देख्नु हैन नागेको मज्जाको भ्यू देख्नुहुन्छ ल यो हो हाम्रो अजिरकोट गाउँपालिकाको ऐतिहासिक नागेपोखरी यो 3180 रूपमा रहेको छ। यो बेग कस्तो दामी देखेको है, गुराँसको। यो बेग हेर्नुहोस्, गुराँसको यस्तो राम्रो बेग छ, त्यो माथि डाँडा। I'm going to go to the hospital.